बल्खुमा मानिसहरू फसेको भन्ने खबर आइरहेको छ, हामी त्यतातर्फ जान्छौँ। बल्खुमा हाम्रा जस्मिन थापा हुनुहुन्छ। जस्मिन, के छ अहिलेको त्यहाँको परिस्थिति? केही व्यक्तिहरू फसेको भन्ने खबर आइरहेको छ नि। सुशील, तपाईँले अहिले प्रत्यक्ष दृश्यमा पनि देख्न सक्नुभएको छ कि एकजना व्यक्ति कन्टेनरमा दर्शन हामी दृश्यमा देखिरहेका छौँ। ट्रकमाथि एकजना व्यक्ति तारमा अड्किएको परिस्थिति हामी देखाइरहेका छौँ, यहाँलाई दृश्यमा देख्न सक्नुहुन्छ। यो परिस्थितिको बारेमा, यथार्थको बारेमा कुराकानी गर्ने प्रयास हामी बल्खुमा रहनुभएका जस्मिन थापासँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तपाईँ प्रत्यक्ष देखिरहनु भएको छ, यो बल्खुको दृश्य हो, काठमाडौँको बल्खुको दृश्य हो। र यतिखेर एकजना व्यक्ति अहिले तारमा अड्किएको छ, ट्रकमाथि उभिरहेका यी व्यक्ति तारमा कसरी अड्किन पुगे यो विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँको अहिलेको अवस्था कन्टेनरमाथि कन्टेनरको छतमा उभिएका यी व्यक्ति काहीँ अड्किएको परिस्थिति छ, उहाँ काहीँ तारमा अड्किएको जस्तो देखिन्छ। हामी निकै नजिकबाट देखाउने प्रयास गरिरहेका छौँ, तथापि हामीले दुरीको हिसाबले केही टाढा भएका कारणले गर्दाखेरि त्यहाँ नजिक जान सक्दैनौँ। तल पानी छ, खोलाको किनारमा अहिले जसरी पानीको डुबानमा पर्दाखेरि उहाँ माथि सायद त्यो कन्टेनरको माथि चढ्नुभएको हुनसक्छ, र उहाँ त्यहाँ तारमा अड्किरहेको परिस्थिति के भइरहेको छ उहाँलाई, यो विषयमा बुझ्ने प्रयास गरिरहेका छौँ। बल्खु नदीको किनारामा रहेको केही सवारी साधनहरू र यो कन्टेनरमाथि रहनुभएको छ। हेर्नुहोस्, हामी अहिले तत्काल त्यहाँ उद्धार गर्न सक्ने परिस्थिति नहुन सक्दछ, किनभने ठुलो बाढी आइरहेको छ, पानीको सतह सतर्कताको तह नागेको परिस्थिति छ, खतराको तह नागेको परिस्थिति छ। र यो एक्सक्लुसिभ दृश्य हामी हाम्रा दर्शक समक्ष राखिरहेका छौँ। सम्बन्धित निकायले छिटोभन्दा छिटो ती व्यक्तिलाई उद्धार गर्नका निमित्त हामी आग्रह गरिरहेका छौँ। के कारणले गर्दाखेरि उहाँ त्यहाँ फसिरहनु भएको छ, सायद तारमा अड्किएको जस्तो हामी दृश्यमा देखिरहेका छौँ, र निकै टाढा हामी त्यहाँ जान सक्ने स्थिति छैन। पानीको सतह हेर्नुहोस्, खोलाको सतह जसरी बढिरहेको छ, हामी त्यहाँ पैदल गरेर जान सक्ने अथवा सवारी साधन प्रयोग गरेर जान सक्ने स्थिति पनि नभएका कारणले निकै परबाट हाम्रो क्यामेराको जुमले भेटेसम्मको दृश्य हामीले देखाउने प्रयास गरिरहेका छौँ। दर्शकहरूलाई निकै नजिकबाट देखाउने प्रयास हामी गर्दैछौँ। हाम्रा खबरकर्मीहरू त्यहाँ जाने प्रयासमा जुटिरहनु भएको छ, त्यो खोला तरेर जाने प्रयासमा पनि जुटिरहनु भएको छ, र उद्धारका निमित्त पनि सम्बन्धित निकायलाई हामी प्रयास गरिरहेका छौँ। नजिकै नेपाली सेनाले उद्धार गर्ने प्रयास गरिरहेको हामीले खबर प्राप्त गरेका छौँ। नेपाल प्रहरी पनि नजिकै रहेको हामीले खबर प्राप्त गरेका छौँ। नेपाली सेना पनि त्यहाँ पुगेको अवस्था छ, र त्यहाँको हाम्रा खबरदाता जस्मिन थापाले यो बारेमा, पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहुन्छ। जस्मिन, के भएको हो जसरी त्यहाँ एकजना व्यक्ति कन्टेनरको छतमा उभिरहेको र काहीँ फँसिरहेको हामीले दृश्य देखायौँ हाम्रा दर्शकहरूलाई टेलिभिजन स्क्रिनमा, भएको के हो त्यहाँ? सुशील, जो व्यक्ति कन्टेनरमाथि उभिराख्नु भएको छ, उहाँ बिहानदेखि नै त्यस स्थानमा बसिराख्नु भएको छ भने अहिलेसम्म पनि न नेपाल प्रहरी न नेपाल आर्मी कोही पनि उद्धारका लागि खटिएको अवस्था छैन। र यहाँका प्रत्यक्षदर्शीका अनुसार त्यो कन्टेनर बिहानदेखि सिधा अवस्थामा थियो भने अहिले कन्टेनर ढल्केर आदि बाङ्गो भइसकेको छ भने ती अगाडि जुन देखिरहेका बसहरू छन् ती पनि धेरै माथिबाट बगाउँदै त्यस स्थानमा पुर्याइसकेको छ। र यतिखेरसम्म पनि त्यो एक व्यक्तिलाई उद्धारका लागि न नेपाल प्रहरी न नेपाली सेना कोही पनि त्यस स्थानमा गएका छैनन् भने यहाँ पर्तिर बल्खु चोकमा भने बल्खु चोकको जुन बल्खुबाट कालीमाटी जाने सडक खण्ड छ त्यसको बिच स्थानमा थोरै डुबान परेको छ जुन यो बल्खु नदीको पानी छिरेर, त्यस बिच क्षेत्रमा भने नेपाल आर्मी आफ्नो राफ्टिङ लिएर उद्धार गर्न गएको छ भने यस क्षेत्रमा जुन संवेदनशील क्षेत्र छ जुन एक व्यक्तिको जीवन दाउमा रहेको छ यस स्थानमा चाहिँ नेपाल आर्मी अहिलेसम्म पनि उद्धार गर्न आइसकेको छैन। र यो नेपाली काङ्ग्रेस पार्टी कार्यालयको छेउमा रहेको जुन स्थान हो त्यो त्यस स्थानमा एक व्यक्ति बिहानदेखि नै आफ्नो उद्धारको प्रतीक्षामा बसिराख्नु भएको छ र कन्टेनर पनि बाङ्गो भइसकेको अवस्था छ भने अब यदि उद्धार कार्यमा ढिलाइ भएमा अवस्था एकदमै भयावह हुनसक्ने अवस्था छ। सुशील, त्यहाँ नजिकै नेपाली सेना नेपाल प्रहरीले उद्धारको तयारी गरिरहेको भन्ने खबर पाएका छौँ, त्यसबारेमा यहाँले केही बुझ्नुभएको छ? सुशील, हामीले पाएर हामीले यही स्थलबाट आएर हामीले दृश्य देखे अनुसार चाहिँ जुन त्यो व्यक्ति कन्टेनरमाथि बसिरहेको छ उसको उद्धार कार्यको लागि अहिलेसम्म कोही खटिएको अवस्था छैन। बरु त्यसको साटो जुन
बल्खुबाट कालीमाटी खण्डमा पनि जुन सडक बीच सडकको बीचमा थोरै डुबान परेको छ त्यस स्थलमा चाहिँ नेपाल आर्मी उद्धारका लागि खटिएको थियो जुन स्थानमा उद्धार त्यति अहिले आवश्यकता छ तर त्योभन्दा यो बढी संवेदनशील हुँदा पनि यस स्थानमा बिहानदेखि एक व्यक्ति फसिरहँदा पनि अहिलेसम्म उद्धार कार्य हुन सकेको छैन सुशील दर्शकवृन्द यतिखेर हामी सम्बन्धित निकायलाई यो जानकारी गराउन चाहन्छौँ कि बल्खुको नेपाली कङ्ग्रेसको पार्टी कार्यालय नजिकै जसरी बल्खु बागमती नदीमा ठुलो जलसतह बढेको छ र नजिकै राखेको कन्टेनर माथि रहनुभएको एकजना व्यक्ति आफ्नो उद्धारको पर्खाइमा रहिरहेको हामीले देखिरहेका छौँ त्यहाँ नजिकै जान सक्ने परिस्थिति छैन निकै टाढाबाट हामीले क्यामेराको जुम गरेर त्यो दृश्यलाई नजिकबाट देखाउने प्रयास गर्दै गर्दाखेरि देखिएको दृश्य हो यो र यतिखेर हामी सम्बन्धित निकायलाई उनको उद्धारका निमित्त छिटोभन्दा छिटो पहल गर्नका निमित्त आग्रह गरिरहेका छौँ र यसका निमित्त हामी समन्वय गर्न सक्दछौँ हाम्रो टेलिफोन नम्बर 40 17 700 आदरणीय दर्शकहरू तपाईँहरूसँग कुनै समस्या छन् कुनै अवस्था अथवा त्यस्तो सङ्कटको तपाईँ सामना गरिरहनु परेको छ तपाईँलाई केहीको सहयोगको आवश्यकता छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40 17 700 तपाईँले टिपाउन सक्नुहुन्छ प्रत्यक्ष जानकारी गराउन सक्नुहुन्छ र थुप्रै खबरहरू आइरहेको पनि हामीले खबर पाएका छौँ तपाईँहरू 40 17 700 आफ्नो कुराहरू टिपाउन सक्नुहुन्छ आफ्ना कुनै जिज्ञासा छन् अथवा कुनै समस्या सिर्जना भएको छ तपाईँको घर टोल छेउ छिमेक छरछिमेकीलाई केही समस्या छ अथवा तपाईँ आफै कुनै समस्याको सङ्कटको सामना गरिरहनु भएको छ भने त्यसका निमित्त हामी उद्धारकर्ताहरूलाई सम्बन्धित निकायलाई स्थानीय तहको सरकारलाई हामी आग्रह गर्न सक्दछौँ सकारात्मक दबाव सिर्जना गर्न सक्दछौँ त्यसका निमित्त यहाँहरूले 40 17 700 टेलिफोन गरेर आफ्ना समस्या टिपाउन सक्नुहुन्छ र जस्मिन हामीले सार्वजनिक रूपमा पनि आग्रह गरेका छौँ यो तपाईँले जुन दृश्यमा देखाइरहनु भएको छ ती व्यक्तिलाई उद्धार गर्नका निमित्त सम्बन्धित निकायलाई आग्रह गरिरहेका छौँ अहिले के छ तपाईँले त्यहाँ सम्बन्धित निकायलाई अथवा नजिकै रहेको प्रहरीहरूलाई खबर गर्नुभएको छ यसबारेमा त्यो अवस्थाको बारेमा उहाँलाई उद्धारका निमित्त सुशील यहाँका स्थानीयहरूले बिहानदेखि नै प्रहरी साथीहरूलाई खबर गरेको पाइएको छ र हामी एक स्थानीयसँग कुरा गर्दै थियौँ र हामी उहाँलाई पनि यहाँ जोड्ने नै छौँ कि उहाँ बिहानदेखि नै यस घटनाको प्रत्यक्षदर्शी पनि हुनुहुन्छ हजुर स्वागत छ यहाँलाई हजुरको शुभ नाम भनिदिनुहोस् न मेरो सुरेन्द्र बम धन्यवाद यहाँलाई अब उहाँलाई चाहिँ हामीले चाहिँ अब कन्टेनरमा चाहिँ अघिदेखि नै कन्टिन्यू बसिराख्नु भएको छ अब त्यहाँ नजिकै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय पनि छ अब आर्मी पुलिसहरू त्यो हाम्रो साथै अर्को साइडमातिर चाहिँ जहाँ बढी भिड छ त्यो साइडमा चाहिँ हुनुहुन्छ उहाँहरू उहाँले देख्नु भएको छ कि छैन त्यो एकदमै उहाँहरू चाहिँ अब भनौँ न मैले त देखेको 1-1.5 घन्टा नै भइसक्यो त्यो पनि हामीले टाढाबाट नै मोबाइलबाट यसो हेरेर खेल्दाखेरि मान्छेको हो अब उहाँहरूको उद्धार गर्नलाई अघि पनि हामीले देखिरहेको छौँ बोटिङहरू बोकेर चाहिँ अर्को साइडतिर जहाँ मान्छेको संवेदनशील त यो हो नि त त्योभन्दा यो जरुरी जहाँ मान्छेको ज्यानको कुरा छ त्यहाँ नभएर अब बोटहरू चाहिँ बोकेर चाहिँ अलिक मेन बाटोतिर लागेको चाहिँ देखिरहेको छौँ हामीले अब त्यो बसहरू पनि नजिकैको छ त्यो तपाईँहरू त्यो सबै कन्टिन्यू बग्दै त्यसको लोकेसनहरू बसै पल्टिने त्योभन्दा अगाडिको बसहरू नै पल्टिने अवस्थामा पुगिसकेको छ अब यसै भएन भने केही समयमा उहाँको ज्यानकै कुरा पनि छ त्यहाँ उद्धार गर्ने दायाँ बायाँ जाने कतै पनि घर टहराहरू त्यहाँ छैन हामीले सुने अनुसार कन्टेनर केही समय पहिला सिधा थियो अहिले हामी हेर्ने हो भने त्यो 30 डिग्रीमा ढल्किसकेको अवस्था उल्टो परेको छ त्योभन्दा सामने कन्टेनरभन्दा अगाडिका दुईवटा बसहरूको लोकेसनै पुरा चेन्ज तेर्सो भइसकेको छ अब त्यो बस चाहिँ यसरी नै बढ्दै जाने हो भने उहाँ बाहेकको उहाँको ज्यानको पनि एकदमै सुरक्षाको अवस्था असुरक्षित देखिएको छ अहिले नेपाल आर्मी नेपाल प्रहरी जस्तो उद्धार कार्यमा खटिएका टोलीले भिड एक्लो जुन संवेदनशील क्षेत्र छ त्यसलाई छोडेर भिडभाडमा गएको छन् के यसमा अलिकति उनीहरूले कम ध्यान दिएको हो उहाँले देख्नु भएको छ कि छैन किनभने नजिकै हुन्छ यहीँ अगाडि पनि उहाँ आर्मीको गाडीहरू उभिएको छ हाम्रो यो सादा पेट्रोल पम्प बल्कु पुल मुनिको त्यो साइडमा उहाँहरूको छ होइन अब मान्छेहरू त हुनुहुन्छ सेना पनि हुनुहुन्छ प्रहरी पनि हुनुहुन्छ अब यो त देख्नु भएको होइन कि अब केही अप्ठ्यारो केही परिस्थितिले गर्दा नजानु भएको हो त्यो चाहिँ भएन अब सबैभन्दा पनि मान्छेको ज्यानको सुरक्षाभन्दा अरू केही भनेको डुब्ने जति डुबिसकेको छ र सबैभन्दा बचाउनु पर्ने उद्धार गर्नुपर्ने भनेको होइन मान्छेको जीवन हो त्यही भएर म त उहाँहरूलाई पनि अनुरोध गर्छु या यही मिडियाबाट यो राष्ट्रिय मिडियाबाट नै भन्न चाहन्छु कि सबैभन्दा पनि उहाँको सुरक्षा गर्नु पऱ्यो यो प्रशासनले के भन्न चाहनुहुन्छ होइन म प्रशासनलाई एकदमै अनुरोध गर्न चाहन्छु मान्छेको जीवनभन्दा मूल्य केही छैन होइन अब बाढीले पस्ने ठाउँमा यो बल्खु तरकारी बजार जे जे नोक्सान हुने भइसक्यो उहाँको चाहिँ सबैभन्दा जीवनको उद्धार गर्नु पऱ्यो
होइन अब उहाँ कुनै सञ्चार सुविधाबाटै पनि वञ्चित हुनु भएको छ कि अब के छ कुनै पुरै हामीले आउँदा पनि थाहा थिएन कि एक व्यक्ति त्यहाँ फसिराख्नु भएको छ। यहाँका स्थानीयहरूले नेपाल प्रहरी पनि बिहानदेखि यस स्थलमा खटिएको थियो तर आउने बित्तिकै यहाँका स्थानीयले हामीलाई बोलाएर ल्याए कि यस स्थानमा यस विषयमा केही भनिदिनुहोस् उद्धार कार्य छिटो हुन्छ भन्नुभयो। के यसमा स्थानीयको प्रहरी उद्धार कार्यपट्टि अलिकति विश्वास गुमेको हो कि के हो? होइन विश्वासै गुमेको त भन्नु भएन। अब उहाँहरूले खै के परिस्थिति हो उहाँको अब विशेष साधन स्रोतको कमी हो कि अब त्यति असुरक्षित पनि होला मेरो विचारमा त्यहाँ जानलाई यो मेन बाटो नै हो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय जाने मेन बाटो नै हो त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूले उद्धारपट्टि अरू अन्तभन्दा पनि त्यो बाटो मेन बाटोमा चाहिँ त्यो बोटिङ बोकेर हिँड्नु सट्टा पनि यो साइडमा गएर उहाँको सबैभन्दा पहिला सुरक्षा गर्नु पऱ्यो जीवनको सबैभन्दा जीवनभन्दा मूल्य केही छैन होइन उहाँको जेब चाहिँ बचाउनु जसबिन पनि देख्नु निराई भएर बस्नु भएको देखिन्छ अवस्था। जसबिन यतिखेर हामीले काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा यो बारेमा खबर गरेका छौँ। हाम्रा मास्टर कन्ट्रोल रुमका सहकर्मीहरूले प्रहरीका वरिष्ठ प्रहरी उपरक्षक विनोद घिमिरेसँग कुराकानी गऱ्यौँ। हामीले यो विषयमा हामी जुन दृश्यमा देखाइरहेका छौँ एकजना व्यक्ति बल्खुको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय नजिकै रहेको नदीमाथि रहेको कन्टेनरको छतमा अहिले जसरी फसेका छन् उनको उद्धार गर्नका निमित्त हामीले तत्काल हाम्रा मास्टर कन्ट्रोल रुमका सहकर्मीहरूले काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक विनोद घिमिरेसँग कुराकानी गरेका थियौँ। उहाँ चाहिँ हामीले त्यहाँ टोली खटाइसकेका छौँ म व्यस्त छु बैठकमा भनेर टेलिफोन सम्पर्क विच्छेद गर्नुभएको छ काट्नुभएको छ। विनोदजीलाई हामी आग्रह गर्छौँ अब धेरै बैठक बस्ने होइन विनोदजी छिटोभन्दा छिटो एक्सनमा लाग्नु पऱ्यो कार्य गर्ने बेला हो यतिखेर बैठक गरेर बुद्धिविलास गरिरहनु पर्दैन छिटोभन्दा छिटो के हो कसरी गर्ने पूर्व तयारी हुन्छ नि समस्या आएपछि बैठक थालेर त हुँदैन। प्रहरी भनेको पूर्व तयारी गरेर बनी बनाऊ स्थितिमा तम तयारी अवस्थामा बस्ने हो नि त फौज भनेको त सेना भनेको त्यही हो काहीँ समस्या आउने बित्तिकै बैठक बस्नु थालेपछि त समस्या के हुन्छ। त्यस कारण विनोदजी यो समय बैठक बस्ने समय होइन तपाईँले म बैठकमा छु व्यस्त छु भनेर टेलिफोन काट्नुभयो हाम्रो तपाईँ काठमाडौँ उपत्यका प्रहरी कार्यालयका तपाईँ प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक विनोद घिमिरे भन्ने हामीले जानकारी पाएका छौँ। हाम्रा मास्टर कन्ट्रोल रुमका सहकर्मीले तपाईँलाई टेलिफोन गरेर यो विषयमा जानकारी गराउँदा तपाईँले संवेदनशीलता देखाइरहनु भएको छैन किन हो यो हामीलाई त अचम्म लाग्छ तपाईँहरूमा संवेदना मर्दै जान्छ कि यस्ता घटनाहरू देखेर हाम्रा दर्शकहरू त संवेदनशील हुनुहुन्छ त्यो एउटा व्यक्ति त्यहाँबाट नदीमा खसेर अथवा केही भयो मृत्यु भयो भने मानवीय जीवनको मूल्य अमूल्य हुन्छ त्यो व्यक्ति कसैको पिता हुनसक्छ कसैको पुत्र कसैको पति हुनसक्छ कसैको मित्र तिनको ज्यान जत्तिको महत्त्वपूर्ण तपाईँको भन्दा पनि म तपाईँ जत्तिको महत्त्वपूर्ण उनको पनि ज्यान हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक विनोद घिमिरेलाई हाम्रा मास्टर कन्ट्रोल रुमका सहकर्मीहरूले भर्खरै सम्पर्क गरेर यो विषयमा जानकारी गराउनु भएको छ तथापि उहाँले जुन संवेदनशीलता देखाउनु पर्ने हो त्यो देखाइरहनु भएको छैन। बैठकमा छु व्यस्त छु भनेर टेलिफोन काट्नुभएको छ यो बैठक बस्ने बेला होइन प्रहरीको एक्सन गर्ने बेला हो कार्यमा जाने फिल्डमा खटिने बेला हो प्रहरी अथवा फौज भनेको समस्या आएपछि बैठक बस्न थाल्ने नै होइन नि काम गरिहाल्ने हो। बैठक त हिजो अस्ति बस्नुपर्ने अस्तिदेखि नै जल तथा मौसम विभागले निरन्तर आरी घोप्टे पानी पर्दछ भनिरहेको परिस्थिति थियो अब पानी पर्न थालेर समस्या आइसकेपछि बैठक बसेर बुद्धिविलास गरेर अनि त्यो बुद्धि निकालेर अनि जनताको सेवा कहिले गर्ने हो त्यसो गर्ने भनेर त प्रहरीमा जागिर खाएको होइन होला। त्यस कारण हामी विनोदजीलाई भनिरहेका छौँ सार्वजनिक रूपमा कृपया विनोदजी तपाईँ संवेदनशीलता देखाउनुहोस् है मिडियाले तपाईँलाई सहयोग गरिरहेको छ हामीले तपाईँको काम गरिरहेका छौँ तपाईँहरूले आफै पत्ता लगाएर गर्नुपर्ने काम हामी गरिरहेका छौँ तपाईँहरू संवेदनशीलता देखाउनु होला होइन भने कसैलाई छाड्दैनौँ कसैप्रति हाम्रो आग्रह पूर्वाग्रह छैन जनताप्रति जनताको दुःखप्रति संवेदनशीलता नदेखाउने प्रहरीका हाकिम हुन् प्रमुख हुन् जोसुकै हुन् तिनलाई हामी त्यसै छाड्दैनौँ तिनको त्यो दायित्व पुरा गर्नका निमित्त हामी नै हाम्रो कर्मै त्यही हो आफ्नो तत्त निकायले आफ्नो दायित्व पुरा गर्नुपर्दछ त्यो गरिएन भने जनतालाई हामी यहाँहरूको जुन अवस्था छ असंवेदनशीलताको भण्डारोड गर्नेछौँ र यतिखेर हामी दृश्यमा देखिरहेका छौँ त्यो व्यक्ति कन्टेनरबाट ओर्लिने प्रयास गरिरहेको जस्तो पनि देखिन्छ तथापि उनी परिरहेको वर्षाबाट आफ्नो ज्यान नभिजाउनका निमित्त केही प्लास्टिक जस्तो केही वस्तु ओढिरहेको परिस्थिति छ उनी त्यसरी बसिरहेको छ तल ओढेर नसक्ने हो कि जस्तो देखिएको पनि छ। दर्शकबिन ट्रक त्यो कन्टेनर केही ढल्केको केही दायाँतर्फ ढल्केको परिस्थिति छ र त्यो ट्रक लड्नै सक्ने परिस्थिति हुन पनि सक्छ भन्ने आकलन गरिएको छ। उनको उद्धारका निमित्त हामी सम्बन्धित निकायलाई प्रयास गरिरहेका छौँ। केही समय अगाडि हाम्रो मास्टर कन्ट्रोल रुममा रहनुभएका सहकर्मीले काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता
वरिष्ठ प्रहरी उपरीक्षक विनोद घिमिरेलाई यो कुरा जानकारी गराएका थियौँ। तथापि टोली खटिएको भन्नुभएको छ, कहाँ खटिएको हो, कहाँ पुगिएको छ, अब त्यो प्रहरी त्यहाँसम्म पुग्न कति समय लाग्ने हो। हामी योभन्दा अगाडि पनौतीको बल्थलीबाट त्यहाँका सन्दीप नौपाने भन्दै हुनुहुन्थ्यो, पनौतीबाट जम्मा 6 किलोमिटरको दूरीमा छ, हिजोदेखि जानकारी गराएको प्रहरी आउँदैछु भन्छ, आउँदैन अहिलेसम्म, 11 बन्द लागिसक्यो तथापि अहिलेसम्म आउँदैन भन्ने उहाँले कुरा गुनासो गरिरहनु भएको छ। 10:55 गएको छ घडीमा, तथापि अहिलेसम्म प्रहरी पुगेको छैन, अचम्म लागिरहेको छ। के यो समस्या चाहँदा चाहँदै पनि उहाँहरू पुग्न नसक्या हो कि यो व्यवस्था गरिएको हो? हामीलाई लाग्दैन कि उहाँले चाहनु भएको हो भने पनौतीबाट 6 किलोमिटरमा रहेको ती बल्थलीका बासिन्दालाई केही राहत केही सहयोग गर्नका निमित्त प्रहरी पुग्न हिजो 12 बजेदेखि उहाँहरू कुनै चौरमा बसिरहनु भएको छ, अहिले अर्को 12 बन्द लागिसक्यो, के हो यो, यस्तो किन भइरहेको छ? यो चाहेर भइरहेको छ अथवा जनाजान जनतालाई मान्छे नगन्ने उनीहरूको दुःखलाई व्यवस्था गर्ने प्रवृत्तिका कारणले गर्दाखेरि यो भइरहेको छ? यो स्वीकार्य छैन, हामीलाई यो पटक्कै स्वीकार्य छैन। यहाँहरूको असंवेदनशीलता, जनताप्रतिको व्यवस्था, जनताले दुःख पाइँदै गर्दाखेरि यहाँहरूको आफ्नो मोजमजामा चाहिँ जे पनि गर्न सक्नुहुन्छ यहाँहरू, तर जनताले पाएको दुःखप्रतिको असंवेदनशीलता हामीलाई स्वीकार्य छैन। खुला ढङ्गबाट चुनौती दिइरहेका छौँ, यस्ता खालका असंवेदनशीलता हामीले हाम्रा दर्शकहरूलाई देखाउन नपरोस्, यहाँको संवेदनशीलता नै देखाउन पाइयोस्, यहाँहरूको उच्च कार्यको प्रशंसा गर्न पाइयोस्, यहाँबाट ताली बजाउन पाइयोस्, यहाँले देखाउनु भएको जनताप्रतिको सेवा भाव हामीले यहाँबाट प्रदर्शन गर्न पाए हामी पनि खुसी हुन्थ्यौँ। तथापि यहाँहरूको असंवेदनशीलता, यहाँहरूको जनताप्रतिको व्यवस्था हामीलाई नचाहँदा नचाहँदै पनि देखाउनु परिरहेको छ। पछिल्लो समय विनोद घिमिरेजीले त्यो खालको परिस्थिति सिर्जना गर्नुभएको छ। हामीले जुन संवेदनशील सूचना हामी यहाँलाई दिइरहेका थियौँ, उहाँले त्यो कसैले टिपाउन सक्नुहुन्थ्यो, आफू व्यस्त भए अर्को टेलिफोन नम्बर दिन सक्नुहुन्थ्यो, म गर्छु हामी लागिरहेका छौँ भन्न सक्नुहुन्थ्यो। तथापि उहाँले जुन असंवेदनशीलता देखाउनु भएको छ यो स्वीकार्य छैन। हाकिम साहबहरूको असंवेदनशीलतालाई हामी स्यालुट गर्न सक्दैनौँ, यो खारेज गर्दछौँ यस्ता खालका असंवेदनशीलतालाई। र विभिन्न ठाउँमा विविध खालका समस्याहरू देखा परिरहेको छ। उता सप्तरीको कोशी ब्यारेज भारतीय पक्षले अहिले पनि बन्द गरेर बसिराखेको अवस्था छ। सङ्घीय सरकार के हेरेर बसिरहेको छ? नेपाली भूमि डुबानमा परिरहेको छ। प्राकृतिक ढङ्गबाट बग्ने नदीको जलप्रवाह छेकेर बनाइएका यस्ता ब्यारेजहरूको प्राविधिक व्याख्या, यसका दर्शनहरू आफ्नो ठाउँमा होलान्, तथा प्राकृतिक ढङ्गबाट नदीको बहाव हुन दिएको भए न नेपालतर्फ क्षति हुन्थ्यो न त भारततर्फ, जहाँ क्षति हुन्थ्यो त्यो दैवी क्षति, प्राकृतिक क्षति हुन सक्थ्यो हो। त्यसलाई प्राविधिक ढङ्गबाट सुझाउन खोजिएको हो भने विवेकपूर्ण निर्णय लिनुपर्दछ। भारतमा रहेको नेपालबाट बग्दै जाने कोशी नदीलाई छेक्नका निमित्त बनाएको कोशी ब्यारेजका ढोकाहरू नखोल्ने, नेपालतर्फ बाढी पसाइदिने अनि भारतीय भूमि मात्र जोगाउने यो हुन सक्दैन। दुवै भूमि जोगिनुपर्छ, दुवै देशका जनताको मानवीय मूल्य उत्तिकै महत्त्वपूर्ण छ हामीलाई। भारतीय भूमिको मानवीय मूल्य चाहिँ कम छ हामी यो भनिरहेका छैनौँ, तथापि यहाँहरूको व्यवहारले के देखाइरहेको छ भने नेपालतिर जेसुकै होस् हामीलाई मतलब छैन, आफ्ना जनता आफ्ना नागरिक जोगाउने हो। तपाईँहरूको यो दलीय राजनीतिका निमित्त भोटको राजनीतिका निमित्त काम लाग्ला, तर मानवता मर्दै गरेको यस्तो सङ्कटको बेलामा मानवता मर्दै गरेको हामी देख्न चाहँदैनौँ, हामी देखाउन चाहँदैनौँ। हामी भन्छौँ तत्त्वत निकायले संवेदनशीलता देखाओस्, थप सक्रियता देखाओस्। यतिखेर नेपाल प्रहरीका सहप्रवक्ता विश्व अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विश्वजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। विश्वजी नमस्कार। नमस्कार, नमस्कार हजुर। हामीले एउटा दृश्य देखाइरहेका छौँ टेलिभिजन स्क्रिनमा, यो हो बल्खुको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय नजिकैको नदीमाथि रहेको एउटा कन्टेनरमा एकजना व्यक्ति फँसेको हामीले टाढेबाट देखिरहेका छौँ, नजिक जाने परिस्थिति छैन, उनी सायद उद्धारको प्रतीक्षामा छन्। हाम्रो क्यामेराको जुमले भ्याएसम्म हामीले उहाँलाई नजिकबाट देखाउने प्रयास गरिरहेका छौँ। ती व्यक्तिलाई उद्धार गर्नका निमित्त केही गर्न सकिन्छ विश्वजी? अहिले अब यो बाढीको कारणले त्यहाँ पानीको सतह एकदमै ठुलो भएको हुनाले फिजिकल्ली जान सक्ने अवस्था भएन, त्यसकारण हामीले तत्काल यो बोटको लागि हामीले रिक्वेस्ट गरेर बोट अहिले अन द वे छ, र भर्खरै ललितपुरको प्रहरी इन्चार्जसँग पनि मेरो कुरा भएको छ र उहाँले बोटको लागि पहल भइसकेको छ, बोट आउँदैछ र त्यहाँ उहाँ कन्टेनरमा हुनुहुन्छ, त्यसको साथसाथै त्यहाँ 40-45 जना अरू पनि हुनुहुन्छ, उहाँहरूको उद्धारको लागि तत्काल हाम्रो एक्टिभेट गरिसकेको छ र त्यो पुग्ने बित्तिकै हामी त्यहाँ उद्धार कार्य गर्छौँ। ल, अनि अरू 40-50 जना चाहिँ कहाँ फस्नु भएको अवस्था हो अहिले? त्यो जहाँ पानीको सतह बढी छ त्यो यहाँले भनेकै एरियाको आसपासमा, त्यो बढी पानीको कारणले गर्दा त्यहाँबाट मुभमेन्ट गर्न नसकेको अवस्था छ, उहाँहरू समेतलाई को लागि समन्वय भएर बोट अहिले हिँडिसकेको अवस्था चाहिँ मलाई
ललितपुरको एसएसपी साहबले जानकारी गराउनु भएको छ। भनेको अबको केही समयपछि उनीहरूलाई उद्धार गर्न सकिन्छ होइन? हजुर हजुर, त्यो त गर्नै पर्यो नि। त्यसबाहेक अन्य स्थिति के छ काठमाडौँ उपत्यकाभित्र? अन्य ठाउँमा पनि अब हामीले दृश्यमा देखाइ पनि रहेका छौँ, सबै नदीको जलसतह बढेर नदी किनारका घरहरूको पहिलो तल्ला डुबेको परिस्थिति छ, र अन्य विभिन्न ठाउँमा पनि अनपेक्षित रूपमा ढलहरू फुटेर पानी जम्मा भएको अवस्था छ। जताततै एक किसिमले भर्दा निकै सङ्कटपूर्ण परिस्थिति जन्मेको छ। यस्तो अवस्थामा प्रहरी नेपाल प्रहरीले समग्रमा के कस्तो रणनीति अपनाइरहेको छ त्यो समस्या समाधानका निमित्त? अब नेपाल प्रहरीको विपद व्यवस्थापनको टोली लगायत सबै प्रहरी उपत्यकामा भएको प्रहरीको अहिलेको कन्सन्ट्रेसन भनेको यही बाढी पहिरो यहाँ मात्र होइन कि 175 देशभरिमा बाढी पहिरोका घटनाहरू भएका छन्। 28-30 ठाउँमा सडक मुख्य सडकहरू अवरोध भइरहेको अवस्था छ। यो सबैलाई सामान्यकरणतिर लैजानको लागि प्रहरीले आफूसँग भएको साधन स्रोत जनशक्ति सबैको परिचालन त्यही हिसाबले गरिरहेको छ, र साथसाथै यहाँले भने जस्तै यो काठमाडौँको पनि तल्लो क्षेत्रहरूमा जहाँ पहिलो तल्लामा समेत पानी पसिसकेको अवस्थाहरू छ, त्यस्तोमा चाहिँ पहिलो तल्लामा भएको सामानहरू खाली गर्ने र विशेष गरी सबभन्दा पहिलो भनेको जनको क्षति हुन नदिनुको लागि उहाँहरूलाई सुरक्षित स्थानमा जान आह्वान गर्ने, सूचना प्रवाह गर्ने लगायत उद्धारका कार्यहरू गर्ने काम चाहिँ हामी समग्र रूपमा नेपाल प्रहरी लगायत सम्पूर्ण संयन्त्रहरू नै जस्तै प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा जिल्ला विपद व्यवस्थापन समिति नै पनि पूर्ण रूपमा सक्रिय रूपमा लागिरहेको छ, र सबै सरकारी गैर सरकारी जति पनि यसमा आवश्यक पर्ने संयन्त्रहरू हुन् ती सबै परिचालित भएका छन्। अब यो एकैचोटि सबै ठाउँमा परेको आपद हुनाले सबैतिर नै त्यही अनुसारले प्रहरी परिचालन गरिएको अवस्था छ। अब काठमाडौँ उपत्यका जोड्ने लाइफलाइन मानिएको पृथ्वी राजमार्ग नागढुङ्गे नौबिसे मुगलिन सडक आफै अब यो स्तरोन्नतिका कारणले केही अवरोध भइरहेको थियो, अब थप अहिले बाढी पहिरोले ठाउँ ठाउँमा अवरोध भएका कुराहरू आइरहेका छन्। कतिपय व्यक्तिहरू त्यहीँ सडकमै फसेका छन्, कतिपय हिजो रातिदेखि नै फँसेको अवस्था छ। यसको पछिल्लो अवस्थाको बारेमा यहाँसँग केही जानकारी छ? मैले यहाँलाई भने जस्तै देशभरिमा मुख्य ठाउँहरू करिब करिब 28 ठाउँमा चाहिँ मुख्य मार्गहरू चाहिँ अवरुद्ध भएको अवस्था छ, र यसलाई चाहिँ खुलाउने प्रयासको लागि स्काइबेटर डोजरहरू लगायत सबै सडक विभागदेखि लिएर सबैसँग समन्वय भइरहेको छ, र यो हामीले यसलाई यथाशीघ्र खुलाउने प्रयासमा हामी गइरहेका छौँ। र साथसाथै अब मौसम पूर्वानुमान अनुसार भोलिसम्म पनि पानीको स्थिति रहने भएको हुनाले यो प्रिकसनहरू सजगताहरू पनि अप्नाउनु पर्ने अवस्था छ, र त्यही अनुसार हामीले सूचना सम्प्रेषण पनि गरिरहेको अवस्था छ। अन्तमा यहाँलाई भन्ने पर्ने कुरा के बाँकी छ? यतिखेर सबभन्दा महत्त्वपूर्ण कुरा भनेको आफ्नो सुरक्षाको पहिलो जिम्मेवारी आफ्नो हो, त्यसकारण जति पनि जोखिमको क्षेत्रमा हुनुहुन्छ उहाँहरूले यसमा असाध्यै निगरानी राख्न, सतर्कता अप्नाउन, सजग हुन, र सकेसम्म यदि आफू जोखिममा छु भन्ने लाग्छ भने आफूलाई सुरक्षित ठाउँमा जाने, नजिकको प्रहरीको मद्दत लिने, प्रहरीलाई सम्पर्क गर्ने र त्यही अनुसार समन्वय गरेर आफ्नो सुरक्षाको लागि सतर्क रहने, साथसाथै अन्यको सुरक्षाको लागि पनि त्यही अनुसारले भूमिका निर्वाह गर्दिन हुन, र सुरक्षा निकायसँगको सम्पर्कमा रहेर संयुक्त रूपमा नै यो समस्याबाट हामीले पार पाउनुपर्छ, त्यसको लागि सबैलाई म अनुरोध गर्न चाहन्छु नेपाल प्रहरीको तर्फबाट। विश्वजीले एउटा जानकारी गराइहालौँ है, यतिखेर हामीसँग सशस्त्र प्रहरीले यहीँ प्रत्यक्ष हाम्रो स्टुडियोमा फोन गरेर हामी लोकेसन कहाँ हो भनेर सोधिरहनु भएको छ। योभन्दा अगाडि हामीले एउटा प्रयास गरेका थियौँ, त्यो दृश्य देखाउने बित्तिकै काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक विनोद घिमिरे भन्ने खबर आएको छ, उहाँसँग हाम्रा मास्टर कन्ट्रोल रुमका सहकर्मीले यो बारेमा जानकारी गराउँदै गर्दा उहाँको रुखो व्यवहार हामीले भोग्यौँ। म बैठकमा छु, मलाई होइन, त्यहाँ गइसकेको छ हाम्रो टोली गर्छ भन्ने खालको व्यवहार उहाँबाट भोग्नु पऱ्यो। तपाईँले कति सुन्दर ढङ्गबाट भन्नुभयो नि, प्रहरीसँग समन्वय गरेर, तर प्रहरीका केही अफिसरहरूको यो व्यवहारले टेलिभिजनबाट भन्दा त उहाँको त्यो व्यवहार भोग्नुपर्छ हामीले भने सामान्य जनताले केही भन्न त्यो अवस्था छैन विश्वजी है। तपाईँले राम्रोसँग आफ्ना तल रहेका हाकिम साहबहरूलाई ओरिएन्टेसन गराउनु पर्ने अवस्था छ। हेर्नुहोस् है, जनता नागरिक प्रहरी भनेको, नागरिक भनेको बिना वर्दीको प्रहरी हो, प्रहरी भनेको वर्दीको नागरिक हो, त्यो कुरो बुझ्ने मैले तपाईँलाई एउटा उदाहरण मात्रै दिएको, तपाईँले सुन्दर ढङ्गबाट भन्नुभयो नि विष्णुजी है, विष्णुजी कस्तो समन्वय गरौँ हो, हाम्रो प्रयास नै प्रहरीसँग समन्वय गरौँ भन्ने हो, हामी तपाईँहरूलाई पनि सहयोग गरिरहेका छौँ, तर त्यो बुझ्दैन नि त प्रहरीकै केही हाकिमहरूले के भएको यो भन्नुहोस् त।
अब यो उहाँ अहिले कुन कार्यक्रममा हुनुहुन्छ मलाई पनि ठ्याक्कै भएन, थाहा भएन, हुनसक्छ उहाँको यसै सन्दर्भमा कुनै महत्त्वपूर्ण मिटिङमा अथवा कुनै म्यानेजमेन्टको उसमा लागिरहेको पनि हुन सक्नुहुन्छ, त्यो भएन। तर नेपाल प्रहरीले नागरिक सहकार्य, अन्य सुरक्षा निकायहरूसँगको सहकार्य र राज्यका सबै निकायहरूसँग सहकार्य र विशेष गरी नागरिकसँग सहकार्य नगरिकन त आफ्नो उद्देश्य प्राप्त गर्न नै सक्दैन, त्यसकारण त्यो अत्यावश्यक छ, गर्नु नै पर्छ त्यसलाई। अरू जुनसुकै काम छोडेर पनि यस्तो संवेदनशील खबर आइसकेपछि म मिटिङमा छु भन्ने त होइन नि त प्रहरीको व्यावसायिकता। विनोदजीसँग हाम्रो चिन्जान छैन, केही छैन, आग्रहपूर्वक र केही छैन, यसले गर्दाखेरि प्रहरीको छवि कस्तो हुन्छ विश्वजी? एकचोटि तपाईँले कृपया विनोद घिमिरेलाई यो विषयमा बुझिदिने प्रयास गरिदिनु भयो भने हाम्रो प्रयास भनेको प्रहरीको छवि राम्रो होस्, उज्यालो होस्, प्रहरीको जनताप्रतिको विश्वास अझै राम्रो होस् भन्ने नै हो। हेर्नुहोस् विश्वजी, होइन, यस्ता विषयहरू चाहिँ हामी त्यसै छाड्दैनौँ, फेरि बुझ्नेछौँ। उहाँको जुन रुखो व्यवहार गर्नुभयो, उहाँले संवेदनशील सूचना सम्प्रेषण गर्दै गर्दाखेरि यहाँलाई आग्रह छ विश्वजी, विनोद घिमिरेलाई कृपया एकचोटि सोधिदिनु होला है त। हुन्छ, ल, तपाईँसँग पछि पनि कुराकानी गर्छौँ, समन्वय र सहकार्य हामी गर्ने नै छौँ। यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद छ विश्वजी। धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका केन्द्रीय सहप्रवक्ता विश्व अधिकारी, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। प्रहरी भनेका वर्दीका नागरिक हुन् र आम नागरिक भनेको बिना वर्दीको प्रहरी हो, यही अनुसारै सधैँभरि काम हुन्छ, यसैले नै देश चल्छ। तथापि सङ्कटको घडीमा प्रहरी र आम जनताको समन्वय सहकार्यको उत्ति नै टटकारो आवश्यकता खड्किने गर्छ। यतिखेर भने सशस्त्र प्रहरीले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4017700 टेलिफोन गरेर दृश्यमा देखाइरहेको यो यसको लोकेसन भनिदिएदेखि अझ हामीलाई सजिलो हुन्थ्यो, हामी जाँदैछौँ भनिरहनुभएको छ। सशस्त्र प्रहरीको नेतृत्वलाई हामी धन्यवाद दिन चाहन्छौँ, तपाईँहरूले हाम्रो टेलिभिजनको पर्दामा देखेको समस्यालाई संवेदनशील ढङ्गबाट ग्रहण गरेर यो समस्या समाधानका निमित्त गरेको प्रयासप्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ सशस्त्र प्रहरीको नेतृत्वप्रति। र दर्शकबिन्दु, यतिखेर बल्खुमा रहनुभएका हाम्रा जस्मिन थापासँग थप अध्यावधिक अवस्थाको जानकारी के छ यो विषयमा कुराकानी गर्नका निमित्त हाम्रा खबरकर्मी बल्खुबाट जस्मिन थापा जोडिनु भएको छ। जस्मिन, अहिले के छ? अब हामीले अहिले भर्खरै नेपाल प्रहरीका केन्द्रीय सहप्रवक्ता विश्व अधिकारीसँग पनि कुराकानी गऱ्यौँ र उहाँले त्यहाँ पानीको सतह उच्च भएको कारणले गर्दाखेरि डुङ्गाको व्यवस्था हुँदैछ र अब केही समय नै हामी छिटोभन्दा छिटो त्यहाँ एकजना दृश्यमा देख्नु भएको छ, अन्य व्यक्ति 40-50 सम्पर्क अहिले त्यहाँ फँसेको भन्ने खबर उहाँहरूसँग रहेछ, हामी छिटोभन्दा छिटो डुङ्गा ल्याएर उद्धार गर्छु भनिरहनु भएको छ, त्यस्तो केही तयारी यहाँले देख्नु भएको छ त्यहाँ? सुशील, जुन नेपाल प्रहरीको प्रवक्ताले भन्नुभयो कि यसको अन्यत्र क्षेत्रमा नजिकै पनि 50-60 फसेका छन्, तर हामी यहाँ आइसकेपछि यहाँका स्थानीयहरूले हामीलाई यदि 50 फसेको भए हामीलाई त्यो ठाउँमा लानुहुन्थ्यो होला, तर उहाँहरूले हामीलाई एकजना फसेको ठाउँमा जुन यो एकदमै संवेदनशील छ यस क्षेत्रमा लिएर आउनुभयो र यहाँनिर देख्न सकिन्छ दृश्यमा कि पानीको सतह झन् बढ्ने क्रम बढेको बढै छ भने यहाँका बिजुलीका पोलका तारहरूले पनि पानी छुन लागेको अवस्था छ र कन्टेनर अहिलेको भन्दा अलि बढी नै ढल्किसकेको छ अहिले पनि हामी देख्न सक्छौँ दृश्यमा। र हामी यहाँ आधी घन्टादेखि झन्डै आधी घन्टा अगाडिदेखि यहाँ प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र हामी आधी घन्टा यहाँ आउँदा नै यहाँ ऱ्याफ्टिङ बोर्ड तैनात थियो र त्यतिखेर यदि एकजनालाई बिहान 7 यस स्थानमा फस्नु भएको, बिहानदेखि नै फँसेको व्यक्तिलाई उद्धार कार्य गर्न सकिन्थ्यो, तर यतिखेरसम्म पनि यहाँ कुनै पनि व्यवस्था भएको देख्न सकिँदैन र अहिले पनि यहाँनिर न कसैले उद्धार कार्यमा खटिएका छन् भने जुन कन्टेनरमा फँसिएका व्यक्ति छन् त्यो व्यक्ति वरिपरि रहेका घरका छतहरूका मानिसहरू पनि मोबाइलबाट भिडियो फोटो खिच्नमै व्यस्त भएको हामी देख्न सक्छौँ जुन दृश्यमा। र अहिलेसम्म यस स्थानमा नेपाल प्रहरी, नेपाल आर्मी र नेपाल सशस्त्र बल प्रहरी बल कसैको टोली उद्धार कार्यमा खटिएको छैन, यो यसलाई वास्ता गरेको अलि वास्ता नगरे जस्तो देखिएको छ सुशील। र यहाँ बडा बल्कु चोक एकदम निकै नजिकै रहेको स्थान छ र बल्कु चोकमा भने ट्राफिक अस्तव्यस्त छ, त्यहाँ ट्राफिक टोलीहरू ट्राफिक व्यवस्थापन मिलाउनमै व्यस्त हुनुहुन्छ भने अरू नेपाल आर्मीका साथीहरू भने त्यही बल्खुबाट कालीमाटी जाने सडक खण्डको बिच भागमा केही पानीले सडक पुरिएको छ र त्यही स्थानका मानिसहरूलाई ऱ्याफ्टिङ बोर्डमा राखेर वार पार गर्नमा व्यस्त हुनुहुन्छ भने यहाँ जुन एक संवेदनशील क्षेत्र छ, जुन एक व्यक्तिको जीवन दाउमा रहेर बसेको अवस्था छ, त्यो कन्टेनर जुन बेला पनि पल्टिन सक्छ,
व्यक्ति जुन बेला पनि पानीमा खस्न सक्ने अवस्था छ। एक व्यक्तिको जीवन दाउमा रहिरहँदा पनि जुन व्यक्ति बिहानदेखि नै उद्धार कार्यको लागि आफ्नो जीवन दाउमा राखेर कन्टेनरमाथि उभिराख्नु भएको छ, त्यो व्यक्तिलाई यहाँको सरकार होस् या नेपाल प्रहरी सबैले व्यवस्था गरेको देख्न सकिन्छ। भने जुन व्यक्ति आफू कहिले रेनकोट लाएर उभिनुहुन्छ त कहिले रेनकोट खोलेर कन्टेनरमा बस्नुहुन्छ, उहाँ त्यहाँ भौतारिराख्नु भएको छ। सायद उहाँ आत्तिएको अवस्था छ कि उहाँ प्रतीक्षामा हुनुहुन्छ कि उहाँको उद्धार कतिखेर होला। यहाँका स्थानीयहरूले बिहानदेखि नै यस स्थलमा बसेर जुन व्यक्तिलाई हेरिरहेका छन्, तब यहाँ नेपाल प्रहरीलाई पनि थाहा हुँदाहुँदै पनि यतिखेरसम्म पनि उद्धार नगरेको अवस्था छ। र जुन त्यो कन्टेनरभन्दा अगाडि रहेका बसहरू छन्, ती बसहरूले लोकेसन परिवर्तन गरेको गरै छन्। ती बस केही समय पहिला निकै माथि थिए भने खोलाले बगाउँदै कन्टेनरको छेउ पुर्याइसकेको अवस्था छ। सुशील, यदि बसहरू गएर कन्टेनरमा ठोकिन पुगेमा कन्टेनर लड्न सक्ने अवस्था। जसविन, जसविन, म तपाईँका पुनः आउँछु। त्यहाँको अध्यावधिक अवस्थाको बारेमा पल नजर बनाइ राख्नुहोस्। हामी तपाईँका आउँछौँ। यतिखेर सशस्त्र प्रहरी बलका केन्द्रीय प्रवक्ता डिआइजी कुमार नौपाने हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कुमारजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब एउटा यो अहिले जुन बल्खुको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय नजिकै रहेको कन्टेनर माथि रहेको एकजना व्यक्ति हामी दृश्यमा देखाइरहेका छौँ, उनको उद्धारका निमित्त के गर्न सकिन्छ, केही यहाँले प्रयास गरिरहनु भएको छ? हाम्रो प्रयास जारी छ, हाम्रा टोलीहरू सबै त्यतै छन्, हाम्रो प्रयासहरू जारी छ, अब हामी उद्धार गर्छौँ। कति जति समय लाग्ला, किनभने यो त हिजोदेखि नै भनेर त्यहाँको स्थानीयले भनिरहनु भएको छ। अहिले करिब तपाईँ र म कुराकानी गर्दाखेरि 11:11 गएको परिस्थिति छ, होइन? कति समय जति लाग्ला कुमारजी? हिजोदेखि त त्यस्तो त हिजोदेखि त त्यस्तो नहुनुपर्छ। हामीलाई सूचना आइसके पछाडि हामीलाई सबै उद्धारकहरू बाहिर खटिएका छन्। सूचना आइसकेपछि त हामीले त्यसरी चाहिँ नगरेको त कहीँ पनि छैन। यो सूचना अलिक ढिलो आ हो, तर हामी त्यहाँ पठाउँछौँ र अब तुरुन्तै उद्धार भइहाल्छ। होइन, गर्नुभएको छ, यहाँहरूले गरेको कामको हामी उच्च प्रशंसा गर्छौँ कुमारजी। तपाईँहरूले निकै राम्रो काम गरिरहनु भएको छ, विशेष गरी यस्तो खालको प्राकृतिक सङ्कटमा सशस्त्र प्रहरीले आफ्नो दक्षता देखाएको छ। हिजो भूकम्पको बेलामा अथवा अन्य बाढी पहिरोको बेलामा पनि यहाँको यो दक्षता, यहाँहरूको यो खालको समर्पणको हामी उच्च प्रशंसा गर्छौँ। अब कति समय लाग्ला त यहाँहरूले ती व्यक्तिलाई उद्धार गर्न कुमारजी? हामी अब त्यहाँबाट नजिकै भएको टोलीले त्यहाँ नखुको करिब करिब भ्याइने क्रममा छ, अब म तुरुन्तै त्यहाँ समन्वय गरेर त्यहाँ पठाउने व्यवस्था मिलाउँछु। अनि अन्य स्थानमा पनि विभिन्न समस्या आएको छ, ती समस्या समाधानका निमित्त सशस्त्र प्रहरी बलले के गरिरहेको छ? सशस्त्र प्रहरी अनवरत रूपमा लागिरहेको छ, हाम्रो भएको जनशक्तिहरूलाई, सम्पूर्ण जनशक्तिहरूलाई चाहिँ हाम्रा स्रोत साधनहरू प्रयोग गरेर हामी चाहिँ भरमग्दुर प्रयास गरिरहेछौँ, सकेसम्म कम क्षति होस्, सकेसम्म मान्छेलाई छिटोभन्दा छिटो उद्धार गर्न सकियोस् भनेर हामी लागिरहेका छौँ। हामीले केही समय अगाडि पनौतीको बलथली, जुन चाहिँ पनौतीबाट 6 किलोमिटर दूरीमा रहेको छ, बलथलीको त्यहाँबाट एकजना स्थानीय सन्दीप नौपाने जोडिनु भएको थियो। उहाँले 25 घर दूरीका 50-60 जना वृद्धहरू, विशेष गरी अब वृद्ध नै गाउँमा बाँकी छन्, युवाहरू त सबै विदेशमा छन्, होइन? करिब 60 जना वृद्ध चाहिँ नजिकको चौरमा हिजो रातिदेखि 12 बजेदेखि हामी बसिरहेका छौँ, घर जान सकिएको छैन भन्ने हामीलाई जानकारी गराउनु भएको छ। अनि नजिकको एउटा घर चाहिँ नामो निशान छैन, 4 जना व्यक्ति अहिले बेपत्ता, अहिलेसम्म खोज तलास उद्धारको काम हुन सकेको छैन, हामीले हिजोदेखि भोकै छौँ, खुल्ला आकाशमुनि पानीमा भिजिरहेका छौँ भनेर सन्दीप नौपानेले त्यहाँ भन्दै हुनुहुन्थ्यो। उहाँका निमित्त, बलथलीको यो समस्याको निमित्त के गर्न सकिन्छ कुमारजी? हामीले त्यहाँका स्थानीय प्रशासन, सुरक्षा निकायका सम्पूर्णहरूसँग समन्वय गरिकन, स्थानीय तह पालिकाहरूसँग समन्वय गरिकन त्यसलाई कसरी छिटोभन्दा छिटो उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा लग्न सकिन्छ र उहाँहरूको खानपानको व्यवस्था मिलाउन सकिन्छ भनेर हामी प्रयासरत छौँ। हामीहरू सबैको संयुक्त प्रयासबाट यो समाधान हुन्छ भन्ने कुरामा म विश्वस्त छु। होइन, यहाँहरूले गरिराखेको कुरोको त हामीले प्रशंसा गर्छौँ, छिटोभन्दा छिटो उद्धार गर्नु पऱ्यो क्या। तपाईँहरूको क्षमता, तपाईँहरूको त्यो नदेखेको होइन, छ तपाईँहरूसँग जुन सङ्कटको घडीमा तपाईँहरू जसरी उद्धार राहत गर्नुहुन्छ, एकदमै उच्च प्रशंसा गर्छौँ सशस्त्र प्रहरी बल, होइन? तपाईँ मलाई त्यो एउटा प्रतिबद्धता दिन सक्नुहुन्छ, यति समयभित्र हामी त्यहाँ पुग्छौँ, बलथलीमा पुग्ने हाम्रो क्षमता छ, त्यो केही प्रतिबद्धता दिन सक्नुहुन्छ तपाईँ? म ठ्याक्कै यस्तो छ नि त, धेरै ठाउँमा घटनाहरू घटेको कारणले गर्दा त्यही तुरुन्तै अहिले इमिडिएट भन्दा पनि अब प्राथमिकतामा गर्दै जाँदाखेरि त्यहाँ केही समय लाग्न सक्ला, तथापि हामी त्यहाँ पुग्छौँ अब छिट्टै, त्यो प्रतिबद्धता व्यक्त गर्छु यहाँ। ल हुन्छ, तपाईँको धेरै समय हामी खाँदैनौँ, तपाईँसँग पुनः जोडिन्छौँ। बलथलीको समस्या लगायत अन्य समस्या पनि समाधान भएको हामी देखाउन पाउँ दृश्यमा। धेरै धन्यवाद छ कुमारजी, पछि पनि कुराकानी गरौँला यहाँसँग। हस्, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरी बलका प्रवक्ता डिआइजी कुमार नौपाने। यतिखेर थुप्रै व्यक्तिहरूले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4017700 त्यसै गरी मलाई प्रत्यक्ष रूपमा पनि एसएमएस र टेलिफोनबाट विभिन्न खालका समस्या समाधानका निमित्त उहाँले सहयोग गरिरहनु भएको छ। यतिखेर नेकपा माओवादी केन्द्रका नेता पम्फा भुषालले यी समस्या समाधान गर्नका निमित्त हामी यसो गरिरहेका छौँ र तपाईँहरूले पनि यसो गर्दा हुन्छ भनेर हामीलाई पनि एउटा सुझाव दिइरहनु भएको छ। र दर्शकवृन्द, यो पनौती बल्थलीको समस्या समाधान गर्नका निमित्त त्यहाँका सिडियो साहबसँग कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ। 9852277777 नम्बर, यो टेलिफोन नम्बर मलाई पम्फा भुषाल, नेकपा माओवादी केन्द्रकी नेत्री पम्फा भुषालले यो मलाई पठाउनु भएको छ। उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूको यस्तै सक्रियता हामीलाई आवश्यक छ। तपाईँ हामी सबै जुडेर हामी छिटो छिटो यो यस्ता कामहरू गर्ने प्रयास हामी गरिरहेका छौँ। र दर्शकवृन्द, यतिखेर हामी दृश्यमा देखाइरहेका छौँ बल्खुको यो दृश्य, छिटोभन्दा छिटो उहाँलाई उद्धार गर्ने प्रयास हामी गरिरहेका छौँ भने पनौतीको बल्थलीको समस्या, करिब 60 जति वृद्ध वृद्धहरू यतिखेर त्यहाँ एउटा चौरमा जम्मा भएर बस्नुभएको छ। उहाँहरू आफ्नो घर जान सकिरहनु भएको छैन, कुनै पनि समय वा पहिरो आउन सक्ने उहाँले जनाउनु भएको छ। यो विषयमा कुराकानी गर्नका निमित्त, यो तत्काल त्यहाँ राहत र उद्धार पुर्याउनका निमित्त ललितपुरको सिडियो साहबसँग कुराकानी गर्ने प्रयासमा हामी छौँ। उहाँको टेलिफोन नम्बर 9512, मोबाइल नम्बर 9512247, यो चाहिँ नेकपा माओवादी केन्द्रका नेता पम्फा भुषालले मलाई पठाउनु भएको रहेछ। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, हामी दृश्यमा देखिरहेका छौँ त्यहाँका स्थानीय व्यक्तिहरूले यो जुन कन्टेनरमाथि फस्नुभएका व्यक्तिलाई उद्धार गर्नका निमित्त एउटा डोरी त्यहाँ पठाएको परिस्थिति छ। अहिले हामी त्यहाँ रहनुभएका हाम्रा खबरकर्मी जस्मिन थापासँग त्यहाँको अहिलेको अद्यावधिक अवस्थाको बारेमा जानकारी लिन्छौँ। जस्मिन, त्यहाँ के भइरहेको हो? उहाँले जुन डोरी तानिरहेको हामी दृश्य देखिरहेका छौँ, स्थानीयहरूले त्यहाँसम्म डोरी फ्याँकेको र त्यही डोरीको माध्यमबाट उहाँ कन्टेनरबाट तल झर्न खोजेको भन्ने कुरो आइरहेको छ। के हो त्यहाँको यथार्थ स्थिति? सुशील, हामी दृश्यमा पनि देख्न सक्छौँ कि कन्टेनरमाथि फसेको व्यक्तिले डोरीलाई अहिले बिजुलीको पोलमा बाँधेको अवस्था छ। र जुन यो अहिले उद्धार कार्य छ, यो नेपाल प्रहरी मात्र नभई उही जुन कन्टेनरमाथि रहेका व्यक्तिका साथीहरूले गरेको पाइएको छ र उनीहरू लगातार ट्युबद्वारा ती व्यक्तिलाई उद्धार गर्न लागेको छ। र हामीले प्राप्त सूचना अनुसार, यहाँका स्थानीयका कुरा अनुसार, ती व्यक्ति जुन सवारी चालकको चालक रहेको पाइएको छ र तिनै चालकका साथीहरूले त्यसको ठिक विपरीत दिशामा बसेर ट्युब फ्याली ट्युब नेपाल प्रहरी सशस्त्र बल कसैको पनि उद्धार टोली नआइपुगिसकेपछि र हामीले भर्खरै दिनसम्म पनि देख्यौँ कि त्यसको ठिक विपरीत बडा ती व्यक्ति भए ठाउँमा ट्युब आइपुगिसकेको छ। अहिले व्यक्ति ट्युब डोरी खोलेर ट्युबमा बाँध्न सायद बाँध्न लाग्नु भएको छ र अब दृश्यमा हेर्ने हो भने चाँडै नै ती कन्टेनरमाथि फसेको व्यक्तिको ती कन्टेनरमाथि फसेको व्यक्तिको उद्धार कार्य हुने छ भने अहिलेसम्म जुन समयमा आउनु पर्थ्यो नेपाल प्रहरी या उद्धार टोली आउनु पर्थ्यो तर सुरुमा नआएर अब जब व्यक्तिको उद्धार भइसक्छ तब अन्तिम स्थितिमा मात्रै त्यहाँ उद्धार टोली आइपुग्ने देखिन्छ। यसरी हरेक क्षेत्रमा यसरी अन्तिममा उद्धार टोली आउने हो भने धेरै व्यक्तिको जीवन खतरामा पर्ने देख्न सकिन्छ। अहिले जसरी त्यहाँ ट्युब पठाएको दृश्य हामीले देख्यौँ, त्यो ट्युबमा चाहिँ उहाँलाई उहाँको उद्धार गर्दा कतिको जोखिम हुनसक्छ? किनभने नदीमा पानीको प्रवाह निकै उच्च देखिरहेका छौँ हामी दृश्यमा। उनी सुरक्षित ढङ्गबाट त्यहाँबाट आफूलाई सुरक्षित यता ल्याउन सक्ने आउन सक्ने परिस्थिति छ? सुशील, जोखिम त पक्कै पनि छ। पानीको बहाव एकदमै बढी छ भने अब ऱ्याफ्टिङमा बसे जस्तो ट्युबमा सुरक्षित त पक्कै पनि हुँदैन, तर ती व्यक्तिसँग अब अन्य कुनै विकल्प भने छैन। बिहानदेखि नै एकैछिन जस्मिन, मैले भर्खरै हामीले सशस्त्र प्रहरी बलका प्रवक्ता डिआइजी कुमार नौपानेसँग हामीले यही विषयमा कुराकानी गरेका थियौँ र हाम्रो टोली त्यहाँ गइसकेको, डुङ्गा मगाउँदैछौँ, हामी त्यो डुङ्गाबाट उद्धार गर्छौँ भनिरहेको परिस्थिति छ। तपाईँले त्यो खबर एकैछिन कुर्नका निमित्त, उहाँलाई धैर्य धारण गर्नका निमित्त त्यहाँबाट खबर सम्प्रेषण गर्न सक्नुहुन्छ, किनकि सशस्त्र प्रहरी बलका प्रवक्ता डिआइजी कुमार नौपानेले उहाँको उद्धारका निमित्त हामी त्यहाँ टोली खटाइसकेका छौँ भनेपछि केही समयभित्र त्यहाँ आइपुग्न सक्नुहुन्छ सशस्त्र प्रहरी बलका उद्धारकर्ताहरू?
हामीले उहाँसम्म त्यो खबर पुर्याउन पनि अलिकति टाढा हामी अलिक निकै ओह्रो छौँ, हामी त्यहाँ जान सक्ने सम्भावना निकै न्यून छ, जान सक्ने सम्भावना नै छैन, किनकि पानीको बहाव तपाईँ देख्न सक्नुहुन्छ कि ऊ आफ्नै शैलीमा लगातार बगिरहेको छ। र अब ती व्यक्ति सायद त क्यूमा बसेर जुन सुरक्षित स्थानमा आउनेछन् किनकि उसँग अन्य विकल्प पनि छैन। र अब जुन सत्र प्रहरी बलको उद्धार टोली यस स्थानमा आइपुग्दा अलिक ढिलो नै हुने होला किनकि हामी यस स्थानमा आएर प्रत्यक्ष प्रसारणमा जोडिएकै आधी घन्टाभन्दा बढी समय भइसक्यो, यतिखेरसम्म उद्धार टोली आइपुग्नु पर्ने हो, तर दुर्भाग्यवश यतिखेरसम्म पनि एक व्यक्तिको उद्धार गर्नका लागि टोली यहाँ आइपुगेको छैन। भनेपछि संयन्त्रै कमजोर भएर होला, र अब ती व्यक्तिसँग अन्य विकल्प नभएकै कारणले गर्दा ती व्यक्ति सायद अब त्यही ट्युबको मद्दतले नै अहिले त्यहाँ कोही प्रहरीहरू आइपुगेको अथवा डुङ्गाको व्यवस्था गरेको त्यही के अवस्था छैन त्यसो हो भने जस्मिन? सुशील, हामीले यहाँबाट दृश्यमा भने त्यस्तो केही देखेका छैनौँ, जुन त्यहाँ नेपाल प्रहरी न कुनै उद्धार टोली नै त्यहाँ आइपुगेको छैन, बस त्यहाँनिर एउटा डोरीबाट ट्युब खालिएको छ र ट्युबमा डोरी बाँधिएको छ, र ती व्यक्तिको उद्धारका लागि यहाँ केही पहिला स्थानीयसँग कुरा गर्दाखेरि त्यही कन्टेनरमाथि बसेका चालकका साथीहरूले नै उसको उद्धारका लागि अहिले खोजिएको अवस्था छ सुशील त्यहाँनिर। त्यहाँको अद्यावधिक अवस्थाको बारेमा कृपया जानकारी गराउँदै गर्नुहोला।